मैले अस्ति भने त बिहे गर्दैनस् भनेर भनेको खोज्दैन यार भन्दै थियो कस्तो होला इन्दिरा भनेको सेल्फ डिपेन्डेन्ट केटी म आफै आफ्नै खुट्टामा उभिन सक्छु भन्ने केटी लगभग 15-16 वर्ष भयो होला चाहे इन्दिरा र म चाहिँ हामी एकदमै मिल्ने साथी धेरै अगाडिदेखि नै धेरैलाई थाहा नहोला सायद सारा नेपालीहरूले जज भनेर एकदम रेस्पेक्टेड स्थानमा राखेर हेर्छ इन्दिरालाई तर पनि हाम्रो सम्बन्ध स्टिल त ममा नै छ अनि निलिमाको चोइस हो खास चाहिँ मलाई नेपाल आइडलको सेपमा गइसकेपछि चाहिँ हुन चाहिँ यो दर्शकहरूले हेरिरहनु भएको भन्दा अलिक फरक जनरा हो मैले हिजो जुन गीत गाएँ विक्रम बराल उहाँसँग यस्तो राम्रो पावरफुल भोकल छ पर्सन भर्सटालिटी छ www.filmikura.com फिल्मीकुरा मनोरञ्जन पुरा दर्शक महानुभावहरू नमस्कार यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तर सम्वाद गर्दै आइरहेका छौँ आज मसँग गायक सन्तोष लामा हुनुहुन्छ र सन्तोष लामा आज मैले प्रस्तुत गर्दै गर्दाखेरि नि हिजो प्रसारणमा आएको नेपाल आइडल सिजन 2 जुन लाइभ सोमा अब लाइभ सो नै भनौँ यसलाई तर अब रेकर्डेड प्रस्तुत हुन्छ यद्यपि लाइभ सो नै हो उक्त सोमा गइसके पश्चात इन्दिरा जोशीसँगको सम्बन्धका कारण अहिले चर्चामा हुनुहुन्छ र निकै मिल्ने साथीको रूपमा त्यो टाइम खुलासा भएको थियो इन्दिराले पनि आएर सन्ते भन्दै हक गर्नुभयो र निकै राम्रो माहौल आज त्यसै विषयमा उहाँहरूको साथी सम्बन्धको विषयमा कुराकानी गर्छु साथमा नेपाल आइडल 2 गइरहँदाखेरि प्रतिस्पर्धीको यो मनोभावना बढाउनका लागि गइरहँदाखेरि त्यहाँ उहाँले सङ्गाल्नुभएका अनुभवको विषयमा कुराकानी गर्नेभएको छु आउनु स्वागत गर्छु गायक सन्तोष लामालाई स्वागत छ नमस्ते धन्यवाद धन्यवाद अब त्यहीँबाट जानुपर्छ म त नेपाल आइडल सिजन 2 त्यो तपाईँ जसरी अतिथिको रूपमा जानुभएको थियो र तपाईँले छान्नुभएको प्रतिस्पर्धी निलिमा थापा मगर आफ्नै गीत जो इन्दिरा जोशीको शब्द थियो होइन इन्दिरा जोशीको बेहुली यो गीत गाउँदै गर्दाखेरि इन्दिराजीले तपाईँलाई स्टेजमै आएर हक गर्नुभयो र मिल्ने साथीको चाहिँ उहाँले सबै कुरा खोल्दै गर्दा तपाईँले चाहिँ ततर मोमो चल्ने साथी भन्नुभयो यो अलिकति ब्याकग्राउन्ड स्टोरी खोल्न मन लाग्यो मलाई दर्शकलाई तपाईँकै मुखारबिन्दुबाट इन्दिराजीको विषयमा के के पोल खोलिदिनु पऱ्यो तपाईँले पोलै खोल्नुपर्ने त त्यस्तो तपाईँले पोलै खोल्नलाई हो त म पोल खोल्ने भन्दा पनि यस्तो छ इन्दिरा र म चाहिँ हामी एकदमै मिल्ने साथी धेरै अगाडिदेखि नै धेरैलाई थाहा नहोला सायद म चाहिँ नेपाली तारा 1 पनि भाग लिने गएको हो तर इन्दिरालाई चिनेको चाहिँ नेपाली तारा 1 हुनुभन्दा पनि अलि अगाडिदेखि नै हो हामी चाहिँ डोरेमीमा सँगै सङ्गीत सिक्थ्यौँ भोकल सिक्थ्यौँ त्यो बेलादेखि नै अब इन्दिराले धेरै कुरा भनेको थियो टेलिभिजन कार्यक्रममा पनि तर त्यो एडिट भएर आउँदाखेरि त्यो पुरै आउन पाएन हामी चाहिँ सँगै सङ्गीत सिक्ने सङ्गीत क्लास सकिसकेपछि तल एउटा कफी सप थियो बेकरी सप त्यहाँ आएर घन्टौँ गफ गर्ने चिया खाने घन्टौँ गफ गरेर बस्ने अनि हुँदाहुँदै हाम्रो चाहिँ एकदमै घनिष्ठ सम्बन्ध त तमामै पुग्यो जबकि अहिलेसम्म पनि सारा नेपालीहरूले जज भनेर एकदम रेस्पेक्टेड स्थानमा राखेर हेर्छ इन्दिरालाई तर पनि हाम्रो सम्बन्ध स्टिल त तमामा नै छ अनि हामी कति टाइम भेट्दैनौँ अब इन्दिरा पनि बिजी हुन्छ म आफ्नो काममै बिजी हुन्छु तर जब भेट हुन्छ त्यो फेरि त्यो इन्टिमेसीको लेभल फेरि त्यहीँ पुग्छ कि भने सम्बन्ध त्यस्तै छ अझै पनि र एकदमै घनिष्ठ छ भने पछाडि यो रियालिटी सोले जुराएको साथी रियालिटी सोले होइन हाम्रो म्युजिक क्लासले जुराएको साथी हजुर यो ततर मोमो चाहिँ कति टाइम पछाडि भन्न सुरु गरियो यो साथी भनेको यसको लागि चाहिँ अलिकति टाइम लाग्यो होला बरु किनभने अब पहिलो कुरा त म भेट्न साथ कसैलाई पनि तिमी पनि भन्दिनँ मलाई एकदम अनकम्फर्टेबल हुन्छ त्यही भएर त तपाईँबाटै सुरु गर्छु तर अब म्युजिक क्लासमा भइसकेपछि धेरै कम्पिटिसनमा चाहिँ इन्दिरा हामी धेरैजना अरू साथीहरू पनि थियौँ हामी सँगसँगै जान्थ्यौँ जाँदा जाँदा जाने क्रममा चाहिँ एकअर्काको आनी बानी थाहा हुन्छ थाहा भइसकेपछि इन्दिराले नै भने यो चाहिँ ओइ मलाई यार मेरो तँ भन्ने साथी नै छैन मलाई तँ भन्न भनेर भने इन्दिराले फर्स्टमा अनि त्यो भनेपछि सुरुमा चाहिँ एकदम अटाइ लाग्यो तिमीलाई तँ भनेर भनेर सुरु गरेको थिएँ मैले त्यो पछि चाहिँ अनि म पनि तँ भन्छु तँलाई ल तँलाई तँ भन्छु भनिसकेपछि ए ओके रमाइलो सुन्दो रहेछ भनेर अनि ल ल तँ भन्ने है त भनेर त्यसरी सुरु भएको छ यो प्रस्ताव चाहिँ इन्दिराकै हो ओके फ्ल्यासब्याक स्टोरीतर्फै जाउँ जस्तो सङ्गीत सिक्दै गर्दाखेरि उहाँ सङ्गीतमा चाहिँ कस्तो प्रकारको स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँले मूल्याङ्कन गर्दा तपाईँ पनि सङ्गीत सिकिरहेको म पनि सिकिरहेको कतिको लगाव थियो त्यति बेला इन्दिरा एकदमै राम्रो स्टुडेन्ट थियो पहिला पनि ऊ म्युजिक क्लासमा जोइन हुने बेलामा पनि साई भजनहरू गाउँथ्यो साई भजन हुने केन्द्रहरूमा जान्थ्यो अनि एकदमै एकदमै राम्रो एकदमै सिन्सियर स्टुडेन्ट अझ दर्शकहरूलाई यो एकदम अनौठो कुरा भन्छु मैले
अहिले चाहिँ धेरै वेस्टर्न गीतहरू इङ्ग्लिस गीतहरू पनि सुन्छु, तर त्यो इङ्ग्लिस गीत सुन्नुपर्छ है ल सुन भनेर मलाई फर्स्ट कलेक्सन दिने मान्छे इन्दिरा जोशी हो। मलाई एउटा स्लो रक को कलेक्सन थियो, स्लो रक इङ्ग्लिस सङहरूको कलेक्सन थियो, त्यो दिएकै इन्दिरा जोशीले हो। त्यसले गर्दाखेरि उसको सिन्सियरिटी सबै म्युजिकल सबै जनरामा हाम्रो ज्ञान हुनुपर्छ भन्ने कुराको न उसलाई त्यो सिन्सियरिटी त्यो बेलादेखि नै थियो। भनेपछि एकदमै सिन्सियर स्टुडेन्ट हो, राम्रो स्टुडेन्ट हो। अब हिजोको एपिसोडमै केन्द्रित हौँ, अन्य साथीहरू पनि जानुभएको थियो होइन, सबैले त्यसरी गायन प्रस्तुत गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो? त्यहाँ सात प्रतिस्पर्धी थिए, सातैजनाको बेस्ट सिङ्गललाई त्यहाँ प्रस्तुत गरिएको थियो र डुएट होइन गायन कला हामीले त्यहाँ देख्न पायौँ। र तपाईँका कोही समकालीन साथी थिए, कोही अलि अग्रज थिए होला, कसरी लिनुहुन्छ साथीहरूलाई चाहिँ, कसरी सम्झिनुहुन्छ? मलाई खुसी चाहिँ के लाग्यो भने हामी सातजना थियौँ त्यहाँ, सातजनै डिफ्रेन्ट डिफ्रेन्ट जनराको अथवा फरक फरक स्वादको गीत सङ्गीत प्रस्तुत गर्ने गायकहरू थियौँ त्यहाँ। जस्तै सुरुमा राजजीले गजल प्रस्तुत गर्नुभयो एकदमै बैठकी अन्दाजमा, मजाको क्लासिकल इम्प्रोभाइजेसनहरूसहित उहाँले गजल प्रस्तुत गर्नुभयो, त्यो एकदमै मन्त्रमुग्ध पार्ने खालको थियो। त्यो पछि हाम्रो स्वप्नी लाउनु भयो स्याडोजको, उहाँको यस्तो त्यो रकिङ पर्फर्मेन्स थियो होइन, त्यो सबैलाई जुरुक जुरुक पार्ने। त्यो पछि मेरो सुदिङ आरएनबी फ्लेभरको गीत थियो, त्यो त्यसले चाहिँ मान्छेलाई मन्त्रमुग्ध बनायो। मैले धेरैबाट यो कमेन्ट पनि पाइरहेको छु हिजोको एपिसोड सुनेपछि, कस्तो मजाको एकदम राम्रो मेलोडियस सुनेको थियो भनेर भन्नुभयो धेरैले। त्यो पछि सबैको फरक फरक थियो कि, तपाईँको अब हाम्रो पुष्पनजीको अर्कै प्रकारको होइन मोटिभेसनल अथवा सन्देशमूलक थियो भने राष्ट्र जस राष्ट्रको लागि गाउनु छ धेरै गीतहरू, अनि सुजिल कर्माचार्यको आफ्नै किसिमको थियो, टिका प्रसाईको, रजिना रिमालको, सबैको फरक फरक जनराको गीत थियो, सबै स्पेसलै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। सात प्रतिस्पर्धीमध्ये तपाईँले मेल हाम्रो कन्टेस्टेन्टलाई छान्न सक्नुहुन्थ्यो, तपाईँले निलिमा थापा मगरलाई नै किन चुज गर्नुभयो, अथवा निलिमाको चोइस हो कि तपाईँको चोइस हो? यो चाहिँ निलिमाको चोइस हो। खास चाहिँ मलाई नेपाल आइडलको सेपमा गइसकेपछि चाहिँ हुन चाहिँ यो दर्शकहरूले हेरिरहनु भएको भन्दा अलिक फरक जनरा हो मैले हिजो जुन गीत गाएँ, तर मलाई चाहिँ अझ मिलेको भए, अझ त्यो गायकी देखाउने सेटमा चाहिँ मजाले गायकी देखाउनु पाएको भए हुन्थ्यो भन्ने फिल थियो मलाई। तर कन्टेस्टेन्टहरूमध्ये एकजना भाइले भन्नु पनि भएको थियो, दाइ मलाई हजुरको बटुवा भन्ने गीत गाउनु मन थियो हजुरसँग, तर निलिमाले हजुरलाई चुज गरिसके भएर मैले छान्नै पाइनँ भनेर भन्दै थिएँ। त्यसले गर्दाखेरि तर एनिवे निलिमासँग गाउनु पाउँदा पनि एकदमै डिफ्रेन्ट फिल भयो, मैले त्यो गीतमा पनि इम्प्रोभाइज गरेर राम्रोसँग प्रस्तुत गर्ने मौका पाएँ, खुसी लाग्यो मलाई। सात प्रतिस्पर्धीमध्ये सातैजना 101 हुनुहुन्छ होइन, तपाईँलाई पर्सनली मनपर्ने कुनै त्यस्तो हुनुहुन्छ प्रतिस्पर्धी? मलाई पर्सनली सबै नै मनपर्छ, सुन्नुहोस् म सातजनाकै आफ्नो क्वालिटी के छ भनेर भनिदिन्छु। विक्रम बराल, उहाँसँग यस्तो राम्रो पावरफुल भोकल छ, पर्सन भर्सटालिटी छ, उहाँ रक एटिट्युडको गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, लोकगीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, क्लासिकल सेमी क्लासिकल टचको गीत पनि जस राम्रो प्रयास गर्नुहुन्छ। सुमित पाठक एकदमै राम्रो गायकै भएको सिङ्गर होइन, त्यो पछि म सबैको नाम मलाई नहुन पनि सक्छ, त्यसको लागि माफ माग्न चाहन्छु म दर्शकहरूसँग। अब लेडिज फिमेल कन्टेस्टेन्ट जो हुनुहुन्छ अस्मिता बहिनी र निलिमा, उहाँहरूको आफ्नै क्वालिटी छ, अस्मिताको मिठो स्वर छ, निलिमासँग पावरफुल सिङ्गिङ छ होइन। त्यस्तै हाम्रो अमित भाइ एकदमै राम्रो गाउनुहुन्छ, पवन गिरीको एटिट्युड नै आमामा कस्तो खतरा छ होइन, रवि त्यस्तै र मजाले नाची नाची गाउनुहुन्छ, भन्नाले सबैजनासँग आफ्नो क्वालिटी छ र सबैजना भविष्यको नेपालको एकदमै राम्रो सिङ्गर हुनसक्ने क्षमता बोकेको गायकहरू उहाँहरू। तपाईँले हिजो भनेको एउटा शब्दले चाहिँ धेरै नवप्रतिभालाई पनि होइन त्यो चाहिँ पछि काम लाग्न सक्ने ओड हो, आइडेन्टिटी र एबिलिटीको कुरा गर्नुभएको थियो तपाईँले, अलिकति त्यो पनि साभार गरिदिनु न, ताकि त्यो कमेन्ट तपाईँले त्यो चाहिँ जसको अगाडि त्यसरी भन्दै गर्दाखेरि त्यसले धेरैको मन मस्तिष्क छोएको छ र जजहरूले पनि ताली पिट्नु भएको थियो त्यो शब्द तपाईँले भन्दै गर्दाखेरि, त्यसलाई अलिकति मैले भन्न चाहेको कुरा के हो भने, नेपाली गीत सङ्गीत होस् वा विश्वकै गीत सङ्गीत होस्, त्यसमा धेरै जनराको धेरै फरक फरक विधाको सङ्गीत गीत सङ्गीत हुन्छ होइन। त्यसमा हरेक गायकलाई के लाग्छ भने मैले यो विधा समात्नुपर्छ अनि यो विधा समातेर मेरो पहिचान चाहिँ यो मात्र बनाउनुपर्छ भन्ने हिसाबले कोही गजल गायकी मात्रै गर्नुहुन्छ, कोही चाहिँ पप म्युजिकलाई मात्र समातेर अगाडि बढ्नु भन्छ, कोही चाहिँ मेटल थ्र्यास अथवा हार्ड रक मात्र समात्नुपर्छ भनेर जानुहुन्छ, कोही चाहिँ हिपहप मात्र समात्नुपर्छ, कोही आधुनिक, कोही लोक होइन, कोही फिल्मी म्युजिक मात्र भनेर जानुहुन्छ। यो चाहिँ आइडेन्टिटी भयो, गायकले आफ्नो आइडेन्टिटी पहिचान बनाउने क्रममा एउटा विधा समातेर जानुभयो। तर एबिलिटी भनेको के हो भने चाहिँ एउटा गायकमा हरेक किसिमको गीत गाउन सक्ने क्षमता चाहिँ हुनुपर्छ भन्छु म चाहिँ, किनभने म
सेम क्लासिकल किसिमको गीत राम्रोसँग गाउँछु होला, तर मैले मलाई अफर आउँदाखेरि चाहिँ मैले पप गीत पनि त्यतिकै राम्रो गाउन सक्नुपर्छ, लोकगीत पनि त्यतिकै न्यायपूर्ण तरिकाले गाउन सक्नुपर्छ, आरएनबी फ्लेभरको गीत पनि त्यतिकै राम्रोसँग गाउन सक्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ एउटा गायकलाई पूर्ण गायक बनाउँछ जस्तो लाग्छ। मैले भन्न खोजेको पनि त्यही हो, आइडेन्टिटी हुनुपर्छ तर एबिलिटी पनि सँगै हुनुपर्छ, जुन चाहिँ नेपाल आइडलको कन्टेस्टेन्टहरूसँग छ भने हो मैले, र त्यो हरेक गायक गायिका अपकमिङ गायक गायिकामा हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि निकै राम्रो कुरा। अब तपाईँले भन्नुभयो हिजो एडिट गरियो, कति कुरा त आएन भन्नुभयो, त्यो के थियो आज खोलिदिनु न। त्यही हो मैले भनेको थिएँ अघि, क्लास सकेपछि हामीले गर्ने रमाइलो मस्तीको कुराहरू गरेको थियो इन्दिराले होइन, अनि इन्दिराले एउटा बाछा नै गराएको थियो, अब सन्तोष र म भएर छिट्टै फेरि अर्को डुएट गीत ल्याउँदैछौँ भनेर भनेको थियो, त्यो एडिट भयो मैले आज भन्दे होइन। अब हामीले हक गर्ने बेलामा खुसक्क भनेको थियो उसले कानमा, ओइ छिट्टै नयाँ गीत गर्नुपर्छ है, मैले तँलाई हिजो सम्झिरहेको थिएँ, मैले तँलाई म्यासेन्जरमा म्यासेज पनि गरेको छु हेर त भनेर भन्दै थियो, घर घर हेरेँ साँच्चीकै नै उसले म्यासेज गरिरहेको रहेछ। अब हामी छिट्टै गीत गर्दैछौँ, चाँडै आउँछ होला सायद, किनभने हामीले बेहुली टु पनि गर्ने प्लानमा एकदमै सेट भइसकेको थियो, स्टुडियो पनि छिरेको एक फेरि इन्दिरा र म, तर विविध कारणले त्यो गीत त्यति मजाको भएन, अनि हामीले आफूले चित्त नबुझे गीत चाहिँ नलिएरौँ है भनेर हामीले त्यो चाहिँ क्यान्सल गऱ्यौँ। सायद अब छिट्टै नै अलि डिफ्रेन्ट गीत लिएर आउँछ होला इन्दिरा र म। इन्दिराजीको गुड ह्याबिट र ब्याड ह्याबिट? गुड ह्याबिट त धेरै छ उसँग, सी इज भेरी गुड लर्नर, एकदमै हरेक कुराको जानकारी राखौँ भन्ने खालको मान्छे हो इन्दिरा होइन, अनि सबैसँग एकदमै हम्बल रूपमा प्रस्तुत हुन्छ, सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ अनि न्यु कमरहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो, अनि एकदमै उसलाई आफ्नो फ्यामिलीप्रतिको उत्तरदायित्व रेस्पोन्सिबिलिटी एकदमै वहन गर्न सक्ने केटी हो, जो अहिलेको परिवेशमा सबैलाई पाउँदैनौँ हामी। अब धेरै छन् होइन, अनि ब्याड ह्याबिटको कुरा गर्नुपर्दा चाहिँ अति नै बिजी भएर आफ्नो स्वास्थ्यको ख्याल गर्दैन भन्ने मैले सुनेको छु, अस्ति उसको अगाडि पनि भन्दैनथ्यो हाम्रो खालिदाले, यसले आफ्नो एकदमै हेल्थको केयर गर्नु छाडा छ अचल भनेर भन्दै थियो, उसले पनि भन्दै थियो बिचरा। अब त्यो चाहिँ अलिकति सर्टन टाइम चाहिँ आफूलाई दिन एकदमै जरुरी छ, किनभने पहिला हेल्थ ठिक भयो भने अनि मात्रै करियर हुन्छ, दर्शक श्रोताहरू सबैजनाले आफूलाई राम्रोसँग हेर्न पाउनुहुन्छ, तर हेल्थ नै ठिक भएन भने त केही पनि रहँदैन, त्यही भएर हेल्थ ठिक हुनु पऱ्यो, त्यो चाहिँ त्यो उसको ब्याड ह्याबिट भन्छु म। अब एकदमै बिजी भएर उसले सायद साथी सर्कलसँग एकदमै टचमा बसिन पनि भ्याउँदैन जस्तो लाग्छ, त्यही भएर मैले सुरुमै पनि भने हामी भेट्दैनौँ एकदम लङ टाइमसम्म भेट्दैनौँ, भेटेपछि फेरि अलि त्यो पुरानै इन्टिमेसी पुरानै जिग्री हुन्छ नि त्यो ब्याक हुन्छ, त्यो उसको ब्याड गुड भन्ने चाहिँ। अब तपाईँले अन्तिममा त्यो पनि खोलिदिनु होला रमाइलो प्रश्न, तपाईँसँग त सेयर हुन्छ होला, तपाईँ त साथी हो, अहिलेसम्म इन्दिराको बिहे नहुनुको कारण चाहिँ के रहेछ, सेयर गरे होला नि उसले? मैले अस्ति भने त बिहे गर्दैनस् भनेर भनेको, खोज्दैन यार भन्दै थियो, खोज्दिनु भयो त अब कहाँ कसरी खोज्नु यार, आफै व्यस्त छु म। किन नभए होला त, तपाईँको आफ्नो एउटा अनुमान पनि हुनसक्छ नि, साथीले त अब सेयर त गर्छ नि, अब खोजिदिनकै लागि आग्रह गरेर छ, बिहे चाहिँ किन भएन होला? यस्तो होला, इन्दिरा भनेको सेल्फ डिपेन्डेन्ट केटी, म आफ्नै खुट्टामा उभिन सक्छु भन्ने केटी होइन, नेपालमा पहिलो गायिका होला जो स्ट्रगल गरेर आफै आएर होइन अहिले क्वालिटी लाइफस्टाइल बाँचिरहेको छ इन्दिराले, भनेपछि उसलाई सायद कसैको अन्डरमा बसेर हुन्छ नि, कसैको निगरानीमा बसेर जीवन बिताउन मन नलागिसकेको होला अहिले तत्कालै, त्यही भएर पनि हुनसक्छ, अथवा परिवारप्रतिको कति जिम्मेवारीहरू होला त्यो वहन गर्दै होला, त्यसले गर्दाखेरि पनि अलिकति आफैलाई टाइम दिउँ पहिला अनि पछि बिहेको कुराहरू पछि सोचौँला भन्ने होला। बिहेको विषयमा केही छ सुझाव? मलाई के लाग्छ भने बिहे र रिलेसनसिप भनेको चाहिँ अरूको करले हुने कुरै होइन, यो चाहिँ समय आएपछि आफै हुन्छ, म बिहे गर्छु भनेर प्लान गरेर बस्नेहरूको बिहे त्यही टाइममा भएको मैले कहिले देखाएको छैन, त्यही भएर समय आउँछ होला, भगवान्ले जुराउनु भएको होला होइन, त्यो जुरेको मान्छे चाहिँ भेट्छ होला चाँडै उसले, तर अब बिस्तारै बेला भयो भन्नु चाहिँ हुँदैन, यो एकदम पुरातनवादी सुनिन्छ होइन, तर बेला भयो। इन्दिरासँग कति वर्षदेखिको यो तपाईँको एकदमै नजिकको मित्रता हो? लगभग 15-16 वर्ष भयो होला। अन्तिममा तपाईँको एउटा गीत त हामीले दर्शकलाई प्रस्तुत गर्नै पर्छ, किनकि आज हामी नेपाल आइडलमा ज्यादा केन्द्रित भयौँ, यद्यपि तपाईँका सिर्जना तपाईँ लागिरहनु भएको छ र अन्य पाटोको विषय अलि कमै खोल्यौँ आज, र तपाईँ एउटा रियालिटी सोको साथ आउँदै हुनुहुन्छ, त्यसको विषयमा केही भन्नुहुन्छ जति तपाईँलाई चाहिँ खोल्न मिल्छ त्यति? हजुर, सर्वप्रथम त मलाई
नेपाल आइडल र इन्दिरा बाहेक के कुरै भएन आज होइन. एनिवे कति कुराहरू दर्शकहरूलाई थाहा नभएको कुराहरू थाहा पनि भयो होला, यो रमाइलो पनि हुन्छ किनभने सन्तोष लामाको बारेमा धेरै कुरा थाहा पाइसक्नु होला. दर्शकहरूलाई जानकारी दिउँ, म एउटा रियालिटी सो मार्फत एज अ होस्ट यहाँहरूको सामु चाँडै नै आउँदैछु. कति कुरा खोल्न मिल्दैन मैले, त्यही भएर त्यो चाहिँ समयक्रमले यहाँहरूलाई बताउँछ होला. र त्यो रियालिटी सो मार्फत आउँदैछु. अनि मेरो साङ्गीतिक कोसेलीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले भालसालै पनि एउटा अलिक स्लो नम्बर रिलिज गरेको थिएँ, त्यो चाहिँ अलिकति मोटिभेसनल गीत थियो, समय भन्ने. मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने यहाँले देख्न सक्नुहुन्छ. र अब चाँडै नै म केही फास्ट नम्बरहरू पनि ल्याउँदैछु, त्योमध्ये एउटा चाहिँ छुस्छ सुनिदिउँ होला नि होइन. यो गीतलाई मेरो दुईवटा गीत आउँदैछ, एउटा चाहिँ मैले पहिला पनि रेल सम्बन्धी गीत गाइसकेको छु, दोस्रो रेल सम्बन्धी यसको रेलको भाग टू भन्दा पनि हुन्छ, त्यो गीत पनि आउँदैछ एउटा. र अर्को चाहिँ अलि रमाइलो नम्बर छ, यो रमाइलो नम्बर चाहिँ पहिला सुनाउँछु. रेलको गीतहरू यहाँहरूलाई युट्युबबाटै सार्वजनिक गरौँला. यो गीत चाहिँ सविन एकतारेले लेख्नु भएको र सुशान्त सिंहले कम्पोज गर्नुभएको. मङ्सिरै भन मङ्सिरै सही बैशाखै भए झनै राम्रो, मन है मिले लगनै जुड्छ मिलाउन मन हाम्रो. यसानी यसानी घरजम गरौँला नि, यसानी यसानी घरजम गरौँला नि. निकै राम्रो. यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद र तपाईँको अपकमिङ गीतको लागि पनि शुभकामना. र तपाईँ एउटा रियालिटी सोको होस्टको रूपमा आउँदै हुनुहुन्छ, उक्त सो पनि निकै सुपर डुपर हिट होस्, तपाईँको होस्ट गर्ने कलाले पनि सर्वव्यापी रूपमा धेरैको तारिफ पाओस्, म शुभकामना दिन्छु. धेरै धेरै धन्यवाद श्यामजी र तपाईँहरू सम्पूर्ण टिमलाई. यो अहिलेको माहौलमा तपाईँहरूभन्दा स्ट्रङ माध्यम केही छ जस्तो लाग्दैन मलाई. यो मिडियाको सबभन्दा स्ट्रङ माध्यम नै अहिले अनलाइन टिभीहरू नै हो, तसर्थ तपाईँहरूको यो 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 एकदमै मजबुत माध्यमबाट मलाई सम्झिनु भयो, मलाई प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद. अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित एमएक्स फेसन वेयर, अ कम्प्लिट जिन्स कलेक्सन, ब्रान्डेड टी सर्ट प्यान्ट जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुफत मूल्यमा, ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी. प्रोप्राइटर हरि काफले. हाओ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एमएक्समै आएको लाखे हौ. www.filmikura.com. Filmikura, manoranjan pura.